इजरायलले खाद्यान्न पानी र औषधि लगायत महत्वपूर्ण आपूर्तिहरू उत्तरी गाजामा पुग्न दिएको छैन इजरायली सेनाले हमास लडाकुहरूलाई भोकै मार्ने उद्देश्यले खाद्यान्नको आपूर्तिमा अवरोध गरिरहेको आरोप लगाइएको भए पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहले सरकारले जानजान खाद्य आपूर्तिमा अवरोध गरेको आरोपलाई अस्वीकार गरेका छन् सैन्य कारवाही पनि जारी राखेको इजरायलले भोकमरी नीति अप्नाएपछि अमेरिकाले तत्काल मानवीय सहायता अघि नबढाए सैन्य सहायतामा कटौती गर्ने चेतावनी दिएको छ यो सँगै अमेरिकाले उत्तरी गाजामा इजरायलको गतिविधिमाथि निगरानी बढाएको छ अमेरिकाले इजरायललाई आपूर्ति सहज गर्न तिस दिनको समय दिँदै पत्र पठाएको भए पनि इजरायलले व्यवस्था गरेको छ यसले पूरै गाजा पछि अनि कालको जोखिमा रहेको भन्दै सबैभन्दा खराब अवस्था निम्त्याउन सक्ने चिन्ता संयुक्त राष्ट्रसङ्घको छ गाजामा सहयोगको अवस्था गाजामा सवारी व्यवस्थापन गर्ने जिम्मेवारी इजरायलको सैन्य एकाइको गाठमा रहेको छ एकाइका अनुसार अक्टोबरको पहिलो बाह्र दिनमा गाजामा पाँच हजार आठ सय चालिस टन खाद्यान्न पुर्याएको थियो भने सेप्टेम्बरमा यो संख्या पचहत्तर हजार आठ सय अन्ठानब्बे टन थियो संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार युद्ध सुरु भए यता गाजा प्रवेश गर्ने लरीको संख्यामा उल्लेख्य कमी आएको छ करिब दुई हप्तामा सहायता पुर्याउने चौन प्रयासमध्ये एउटा मात्र सफल भएको जनाइएको छ मौजदात रहेका खाद्यान्न उत्तरी गाजामा वितरण भइरहेको भए पनि आपूर्ति द्रुत रूपमा घटिरहेकाले डेढ हप्तामा भोकमरी हुने विश्व खाद्य कार्यक्रमले चेतावनी दिएको छ इजरायली सेनाले उत्तरी गाजा सहरको घनाबस्ती भएको जबलिया क्षेत्रलाई घेरेको छ सेनाले त्यहाँ सहरी शरणार्थी शिविरसहित क्षेत्रमा बमबारी पनि गरेको छ जबलिया क्षेत्रमा पानी र खाद्यान्नमा दे सङ्कट देखा परेको र जनजीवन कष्टकर बन्दै गएको विभिन्न अन्तर्राष्ट्रिय संसार माध्यमहरूले उल्लेख गरेका छन् तर इजरायलले उत्तरी गाजामा भोकमरीको कुनै नीति नरहेको प्रष्टीकरण दिए पनि मानवीय सहायता आपूर्तिमा गरिएको कटौतीको विश्वभर आलोचना भइरहेको छ किनकि छ लाख चौसठी हजार मानिसहरू आपतकालीन र एक लाख तेत्तिस हजार मानिसहरू भयावह खाद्य कटको सामना गरिरहेका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि अन्तर्राष्ट्रिय संसार माध्यमको सहयोगमा टिभी जर्नलिस्ट एलिसारियालको रिपोर्ट